अहिले चाहिँ यहाँ काम हुँदैछ, यो चाहिँ निकालिदिनु ल। ए कत्रो हेर्छ यार, के भन्छ यो स्ट्यान्ड ए कस्तो कलरको भन्नुहुन्छ होइन, त्यस्तै कलरको पाउनु लगेल दा। धुनुपर्छ नि त खासमा, त्यो नधोएर हो के, धुनुपर्छ त्यो धोएर नधोइ त्यस्तो कुदायो भने त्यस्तो अब खास देख्यो नि त। सो हेलो गाइस, होइन वेलकम टु अ न्यू ब्लग। अन्त आज चाहिँ म त्यसै बजार गएको थिएँ होइन, अन्त के भन्छ त्यतिकै ब्याङ्कको कामले गएको थिएँ, अन्त ब्यारेन मिरर किनेको छु हो, त्यो इन्स्टल गर्नु जाँदैछु। अन्त त्यही तपाईँहरूलाई चाहिँ ब्यारेन मिरर इन्स्टल गरेको देखाउने होइन, अन्त मैले के मोडिफाई गरेको छु होइन त्यो बारेमा पनि भन्छु। त्यही नै हो गाइस, सानो भिडियो हुन्छ आजको होइन। जुन तेल पनि छैन है मेरोमा, जहिले यस्तै हुन्छ मेरो ट्याङ्की चाहिँ। अन्त मलाई त्यो ब्यारेन मिररको चाहिँ पढ्यो तपाईँको 400 रुपियाँ होइन, 450 भन्नु ए 550 भन्नुहुँदै थियो, मैले चाहिँ बार्गेनिङ गरिदिनु नि त 450 दिनुभयो, 400 रुपियाँमा दिनुभयो। र अहिले हाम्रो बाइकर 46 होइन टिटीमा छ। अन्त चेन्ज लगाउनु जाउँ, अब यो निकालिदिन्छु होइन ह्यान्ड गार्ड, त्यहाँदेखिको यो पनि निकालिदिन्छु लुकिङ ग्लास, अन्त ब्यारेन मिररमा हेरौँ है गाइस। आज हाम्रो स्कुटी होइन बेला कस्तो देख्छ होइन, मेरो स्कुटीको नाम चाहिँ होइन अस्ति भर्खर दिएको मैले, त्यसको नाम चाहिँ रहेको छ बेला होइन। किने हो गाइस, अगाडि धुलो फ्याल्दै थिएँ पुरा, कस्तो बनाएको थियो धुलो चाहिँ त। आज सर्टकट जाउँ है, सर्टकट यहाँबाट सर्टकट हो, तल्लो रोड निस्किन्छ नि त। तेल पनि छैन त्यही कारण सर्टकट जाउँ होइन। अन्त आज मलाई धेरै हतार छ नि त कतिवटा कामले, त्यही भएर चाहिँ होइन। अन्त मैले भ्लग नहालेको कारण त तपाईँहरूलाई थाहै छ होइन, त अहिले इक्जाम आउन आँटेको छ, त्यही भएर चाहिँ भ्लगहरू हाल्नु भएको छैन। आज पनि त्यसै सानो क्लिप मात्रै हालेको, सानो अब अङ्कल फेरि न फेरि भाउ यो चाहिँ मेरो अनप्लान्ड होइन, अनप्लान्ड भयो भ्लग पनि भिडियो पनि होइन, मैले मोडिफाई गर्छु भनेर सोचेको थिइनँ। मोडिफाई त के भन्नु, एउटा मिरर त हालेको होइन, त्यही नै अब मोडिफाइडमै आउँछ होला होइन, मलाई त केही त्यस्तो केही थाहा छैन। कतिजनाले चाहिँ मेरो भ्लगमा चाहिँ सोर सानो आयो भन्दै थियो होइन, अब यस्तै त हो, फर्स्ट फर्स्ट हो, अलिकति जसले बोल्नु लाज लाग्छ होइन, यता मान्छेहरूले हेर्छ नि त। अन्त फेरि माइक पनि यता कानको तानिरहेछ। यस दा मिरर हाल्नु छ हौ, मिरर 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 हेलो हेलो भनिदिनु न, हेलो भनिदिनु न। यस ठिकठाक ओ मिरर हाल्न आएँ, म चाहिँ डाल्न आएँ, मिरर डाल्न आएँ, डाल्न आएँ कि भन्छ, हाल्न आएँ ब्यारेन मिरर किनेको छु कि हो। सो अब होइन दाले चाहिँ ड्याङ्की ड्याङ्क गरिदिइहाल्छ होइन, हाम्रो दा ह्यान्सी दा छ नि त एकदम, खोइ ह्यान्डसम्मै देखिनँ त दाले त आज त खोइ, अब देखेँ नि त। सो अब म देखाउँछु है दाले कसरी हालिदिन्छ। अहिले चाहिँ यहाँ काम हुँदैछ, यो चाहिँ निकालिदिनु ल, ह्यान्ड गार्ड निकालिदिने, लुकिङ ग्लास पनि निकालिदिनु। कस्तो अन्धेर आयो, आइफोन आइफोन अलिक पछि
Dal chai nakhol deu na yaar yo muni ko chai rakh deu ke tai ni ra hamro export chha ni da kata handsome chha yaar tai ko naam de ke bho ta yehi bolo le tumhara naam ke hai chotu chotu tapai ko badu बडा हाला तपाईको नाम चाहिँ हाम्रो मेन दा चाहिँ छैन रहेछ हौ यहाँ पनि पाउँछ स्पेयर स्पेयर पार्ट्सहरू इन्डियाको फ्ल्याग अम्बो के गरिदिएको दा यस्तो डरलाग्दो टिप दिएको यो चाहिँ के हो यो चाहिँ यो कलर हो हानिदिनुपर्छ क्या हौ यस्तोहरू छ होइन अन्त यहाँनिर उयो पनि छ के भन्छ यो स्ट्यान्ड ए कस्तो कलरको भन्नुहुन्छ होइन त्यस्तै कलरको पाउनुहुन्छ कि रेड अरेन्ज ब्लूमा पनि छ अन्त त बाइकहरू पनि सेलमा हुन्छ होइन ड्युक छ होइन 200 यो पनि बेच्ने हो होइन ल होइन ल लगेल दा धुनुपर्छ नि त खासमा त्यो नधुएर हो के धुनुपर्छ त्यो धुए नधुए त्यस्तो कुदायो भने त्यस्तै हो नि के साह्रो हेर्नुसम्म हौ मिरर हालेको हौ दा त्यो उयो हालेको ब्यारेन मिरर यहाँ यसो देख हुन्छ दा हजुर ए ओके दा यो मिररहरू पनि बेच्ने हो क्या एनएसको मिररहरू पनि रहेछ त यहाँ मोटुलको यी होइन तर यो सब डुप्लिकेट है यो मोटुलको यो सब डुप्लिकेट है गाइस ट्याक्सी पनि पाउनुहुन्छ ह्यान्ड गार्डहरू छ अलिक धोएर दिन्छ लानुहुन्छ भने यो बेच्ने नै होइन दा यो के हो ह्यान्ड गार्डहरू धोएर दिन्छ होइन किन्दाखेरि सो अहिले चाहिँ इन्स्टल हुँदैछ यो नर्मल मात्रै हुन्छ कस्तो नर्मल चाहिँ त्यस्तो टाइट त हुँदैन भाइ जसले जानुहरू निस्किहाल्छ आवा नदिने अँ किनभने तिम्रो रहेछ नि त यो रबरको हो टाइट कसरी हुन्छ भित्र नट छैन नि त्यसको भित्र नट भएको त नट हालिदिनु न अन्त अहिले मैले हालिदिनु भइहाल्छ कि भ्यू चाहिँ कस्तो देख्दो रहेछ हेरौँ न होइन गाइस ए राम्रै देख्दो रहेछ हौ ओइ भन्दै लडेको ए साहब के प्रब्लम त हुँदैन नि है पुलिसहरूले मिरर त छ नि त होइन त्यही नै हो गाइस अब चाहिँ अहिले इन्स्टल हुँदैछ हो एक्सिलेटर घुमेन भन्छ नि ए फाडिँदै जाँदो रहेछ नि त पसिसक्यो तर मेरो यहाँ पोस्टेकै छैन कि अब सो अब चाहिँ होइन अहिले फुल्ली इन्स्टल भएर देखाउँछु होइन गाइस त्यसले सो अब चाहिँ सबै काम भयो लुक्स चाहिँ यस्तो आउँदैछ हेर्न सक्नुहुन्छ होइन बुझिन ए भइहाल्छ त्यति त सजिलो छ त दाले गरिदियो क्या मेरो काम चाहिँ ऊ हेल्पर मैले केही छोडिनँ है दा कस्तो हुँदैछ लुक्स चाहिँ होइन बबाल बबाल
जान्छु ल दा कति भयो मेरो काम हैन यो एक्सिलेटर चाहिँ सानो भएछ के ओ माबा गयो ल दा यतिको भाडा त चाहिएको त होइन है सो यो पनि इन्स्टल भयो होइन गाइस अब लुकिङ ग्लास पनि निकाल्दे अन्त अरू त के देखाउनु होइन यो सातको मन्दिर हो सानो होइन यो ग्यारेज हो यो ग्यारेज हो अरे छोडौँ कसै चिउमै पारिदिने दाजुले त अब आज मैले यस्तो मोडिफिकेसन गरेँ होइन अब अझै मोडिफाई गर्छु यसलाई अन्त जति मोडिफाई गर्छु म तपाईँहरूलाई अपडेट दिँदै गर्छु होइन अहिले त्यस्तो अब टुरिङ भ्लग चाहिँ हुँदैन अहिले होइन अब घुमेको त हुँदैन किनकि मेरो इक्जाम आउन आँटेको छ नि त त्यही भएर अहिले चाहिँ हामी पेट्रोल पम्प आइपुग्यो तर म पेट्रोल हाल्दिनँ के हालौँ हौ हाल्दिनँ हौ होस् होस् अन्त यतिले चल्छ नि त एक लिटर जस्तो छ अब अझै के हाल्छु होइन तपाईँहरूलाई अपडेट दिँदै गर्छु अन्त आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई यति इन्स्टल गरेको होइन मैले अझै दामी दामी मोडिफिकेसनहरू ल्याउँछु मैले पहिला पनि मोडिफिकेसनहरू गर्दा मैले हाल्नु पाइनँ होइन अब नेक्स्ट मोडिफिकेसन नभए चाहिँ नेक्स्ट भिडियोमा भेटौँ होइन आज आजको भ्लग चाहिँ यति नै थियो कस्तो लाग्यो तपाईँलाई होइन मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होला बेल आइकन पनि ट्याङ्गै छिच्दिनुहोस् होइन अन्त सेयर पनि गरिदिनुहोस् अन्त लुक्स चाहिँ कस्तो आइरहेको छ मेरो बेलाको होइन कमेन्टमा भनिदिनुहोस् होइन कमेन्टमा अब राम्रो देखेको छैन त्यस्तो सुन्दाखेरि अब राम्रो लाग्छ नि त आजको भ्लग चाहिँ यति नै सो नेक्स्ट भ्लगमा भेटौँ गाइस टिल देन पिस आउट